नमस्कार, यूहो समाचारमा स्वागत छ। म बेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नीति तथा कार्यक्रम फिर्ता लिन सरकारले एमाले अध्यक्ष ओलीको आग्रह। शरणार्थी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भइरहेको आरोप। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलद्वारा मन्त्री परिषद विस्तार। कङ्ग्रेसका तीन र नेकपा एसका दुई मन्त्री समावेश। र उच्चपदस्थ संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन आज बुझाउँदै राज्य विरुद्धको अपराध सहितमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। संघीय संसदका दुवै सदनमा नीति तथा कार्यक्रममाथिको छलफल जारी छ। जारी छलफलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रममाथि बोल्दै अध्यक्ष ओलीले समर्थन गर्न अयोग्य रहेको नीति तथा कार्यक्रम फिर्ता लिन आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नीति तथा कार्यक्रम फिर्ता नलिए छक्का हानेर रिङ आउट गर्ने जिकिर गर्नुभयो। सत्तारूढ दल नेपाली कङ्ग्रेस सहित सबै दलहरूलाई नीति तथा कार्यक्रमको विपक्षमा उभिन पनि उहाँले आह्वान गर्नुभएको छ। यस्तै ओलीले वर्तमान सरकारले नेपालको भूमिको रक्षा गर्न नसक्ने बताउनु भएको छ। ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भइरहेको पनि आरोप लगाउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कङ्ग्रेसका तीन र नेकपा एकीकृत समाजवादीका दुईजना मन्त्री समावेश गरेर मुख्यमन्त्री जमरकट्टेलले मन्त्री परिषद विस्तार गर्नुभएको हो। कङ्ग्रेसबाट मसिना खड्का भण्डारी वन तथा वातावरण, पुकार महर्जन पर्यटन उद्योग तथा सहकारी, उत्तम जोशी स्वास्थ्य मन्त्री बनेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण लम्साल श्रम रोजगार तथा यातायात मन्त्री बनेका छन् भने राजेन्द्रमान श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री बनेका छन्। मन्त्री नियुक्त भइसकै बागमतीको मन्त्री परिषद 12 सदस्य भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश सभा प्रमुख समक्ष शपथ लिएका छन्। उच्चपदस्थ संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन आज सरकारी वकिलको कार्यालयमा बुझाउँदैछ। पक्राउ परेका 16 सहित 2 दर्जनभन्दा बढी अभियुक्त विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी रहेको बताइएको छ। 106 जना पीडित रहेको यो मुद्दामा 26,88,57,000 बिगो कायम गरी मुद्दा दायर गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष रहेको छ। प्रहरीका अनुसार उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध सहित संगठित अपराध र ठगी गरी कम्तीमा 3 मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। केही अभियुक्त विरुद्ध लिखित सम्बन्धी कृत्य मुद्दा पनि दायर हुने सम्भावना छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैको पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल चामल तेल उद्योग संघले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको हो। संघले तोरीको तेल अत्यावश्यक खाद्य वस्तु भएको भन्दै अवैध रूपमा वितरणे तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। संघका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनका लागि 13% कर खारेज गर्नुपर्ने बताउनु भएको हो। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।